यता सर्लाहीको कविलास नगरपालिकाका करार सेवा तथा ज्यालादारी कर्मचारी पनि पुनः बहालीको माग राख्दै धरा बसेका छन् कविलासी नगर कार्यपालिकाको गत असार बाह्र गते बसेको बैठकले करार सेवामा कार्यरत कर्मचारीको साउने कतिदेखि म्याद थप तथा करार नवीकरण नहुने भनेर निर्णय गरेको थियो उक्त निर्णयले कार्यरत अस्थायी करार सेवाका कर्मचारीप्रति अन्याय भएको भन्दै पुनः पदबहाली गर्नुपर्ने मागसहित उनीहरू आन्दोलनमा उत्रिएका हुन् म्याद थप तथा करार नवीकरण नहुने भनी निर्णय भएको प्रति असन्तुष्टि जनाउँदै विगत छ दिनदेखि नगरपालिका कार्यालय अगाडि शान्तिपूर्ण धरनामा बसेका करार तथा ज्यालाधारी कर्मचारीहरूले समयमै माग सम्बोधन नगरे कडा आन्दोलन गर्ने चेतावनी दिएका छन् स्थानीय तहमा सरकारमा परिवर्तन हुने बित्तिकै कर्मचारीलाई हटाएर आफ्नो नातागोता प पार्टीका कार्यकर्तालाई राख्ने प्रवृत्ति भइरहेको अखिल नेपाल अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक सङ्घ मधेस प्रदेशका संयोजक लालबाबु यादवले बताउनुभयो